नमस्कार, यो न्यूज 24 टेलिभिजन प्राइम टाइम न्यूजमा स्वागत छ। बागमती प्रदेश सभाबाट हालै मुख्यमन्त्री बनेका राजेन्द्र पाण्डेले कार्यकाल लम्ब्याउने लाइसेन्स पाएका छन्। गठबन्धनको समर्थनमा ठूलो रस्सा कसेपछि मुख्यमन्त्री बनेका पाण्डेले विश्वासको मत पाएसँगै उनको पद तत्कालका लागि त जोगिएको छ। तर जसरी गठबन्धनमा भागभण्डाको सिलसिला चलेको छ, यसले बागमती प्रदेश सरकारको मात्र होइन, गठबन्धनकै आयुमा प्रश्न खडा गरिरहेको छ। हुन त अहिले सत्ताको रसा स्वादमा रमाइरहेकाहरूलाई भविष्यको चिन्ता भएको त देखिँदैन। तर विशेष गरी प्रदेश तहमा पछिल्लो समय जुन खालको राजनीतिक अस्थिरता देखिएको छ, यसलाई नियन्त्रणमा ल्याउन भने कठिन पर्ने देखिन्छ। सरकारमा आउने बित्तिकै उनले पनि विगतको शैली पछ्याउँदै अनेक प्रतिबद्धता जाहेर गर्न भ्याएका छन्। तर काम गर्ने बेलामा फेरि आसेपासेको हितमा निर्णय गर्दै कार्यकाल बिताउने हुन् कि भन्ने शंका नगर्नुपर्ने कारण अहिलेसम्मको गतिविधिले देखिँदैन। यता एमाले अध्यक्ष केपी ओली अझै पनि आफूलाई सर्वोच्चले सरकारबाट हटाएको रटान लगाउँदैमा ठिक्क छन्। न्यायपालिकामा देखिएको वास्तविक विवादमा नपस्ने तर हरेक भाषणमा आत्मकेन्द्रित टिप्पणी गरिरहेका उनको भाषणमा असन्तुष्टि बाहेक केही पनि देखिँदैन। राजनीतिक स्वार्थले बसीभूत भएर पनि होला सकेसम्म आफूले गरेका गल्तीहरू लुकाउने र आफू बाहिरिनु परेको विषयलाई भजाएर आम जनता त्यस्तै गरेर जनमानसको सहानुभूति बटुल्ने प्रयास गरेको। तर अहिलेका जनताहरू भाषणको मात्रै भर पर्दैनन् भन्ने तथ्य भने ओलीले विचार गरेको जस्तो देखिँदैन। महाधिवेशनको नजिक रहेको एमाले अध्यक्ष गठबन्धनले केन्द्रदेखि प्रदेशसम्मको सरकार कब्जा गरेकोले पीडामा रहेको हो कि भन्ने भान पनि उनको अभिव्यक्तिमा देखिन्छ। हिजोका दिनमा सत्तामा रहँदा कहिले बाहिरिनै पर्दैन भन्ने उनको दम्भ नै यो स्थानमा पुर्याउने हो भन्ने तथ्य उनलाई कतिको हेक्का होला, यो प्रश्नको जवाफ दिने कोही छैनन्। प्राइम टाइम न्यूजका हेडलाइन। बागमती प्रदेशका मुख्यमन्त्री राजेन्द्र पाण्डेले विश्वासको मत प्राप्त। मुख्यमन्त्रीमा कांग्रेसको दावी, पाण्डेको कार्यकाल अनिश्चित। के चाहिँ गर्न नहुने काम गर्यो म जानकारी सम्पूर्ण जनतासँग चाहिँ जानकारी गराउँ। जनताको अभिमत विरुद्धको अदालती फैसलालाई जनताले नियालिरहेको एमाले अध्यक्ष ओलीको टिप्पणी। आफूलाई प्रधानमन्त्रीबाट हटाउने अदालतको फैसला गलत भए पनि स्वीकारेको दावी। जाडो महिना सुरु भइसक्दा समेत काठमाडौँ लगायतका क्षेत्रमा डेङ्गुको संक्रमण बढ्यो। ज्यान नै जोखिममा पर्ने भएकोले डेङ्गु संक्रमणबाट जोगिन विज्ञको सुझाव। 3 दिन अगाडिसम्म हामीसँग सबै जम्मा 290 वटा केसहरू रिपोर्टेड भएको छ। तिहारको बिदापछि खुलेको शेयर बजारमा 19 अङ्कको गिरावट। फाइनान्स, म्युचुअल फन्ड र लगानी बाहेक अन्य समूहको सूचक घट्यो। कारोबार रकममा समेत कमी। र टुभालुका परराष्ट्र मन्त्री साइमन कोफेद्वारा पानीमा डुबेर जलवायु परिवर्तनबारे सन्देश प्रवाह। जलवायु परिवर्तनको असरले आफ्नो मुलुक डुब्न लागेको बताउने कोफेको शैली चर्चामा। हामी निरन्तर न्यूजमा छौं। बागमती प्रदेशका मुख्यमन्त्री राजेन्द्र प्रसाद पाण्डेले संसदबाट विश्वासको मत प्राप्त गरेका छन्। गत कार्तिक 11 गते सत्तारोहण गरेका मुख्यमन्त्री पाण्डेले सोमबार बसेको प्रदेशसभाको बैठकबाट विश्वासको मत पाएका छन्। उनले नेपालको संविधानको धारा 188 को उपधारा 1 अनुसार संसदमा विश्वासको मत सम्बन्धी प्रस्ताव पेश गरेका थिए। प्रदेशसभामा प्रस्तुत विश्वासको मत सम्बन्धी प्रस्तावको पक्षमा बहुमत सांसदले समर्थन जनाएसँगै पाण्डे नेतृत्वको सरकारको आयु लम्बिएको छ। एक रिपोर्ट। बागमती प्रदेश सभाबाट मुख्यमन्त्री राजेन्द्र प्रसाद पाण्डेले विश्वासको मत पाएका छन्। पाण्डेको पक्षमा 59 मत र विपक्षमा 43 मत परेको छ।
मुख्यमन्त्री पाण्डेको पक्षमा नेकपा माओवादी केन्द्रका उपसभामुख सहित 23, नेपाली कङ्ग्रेसका 22, नेकपा एकीकृत समाजवादी पार्टीका 13 र जसपाका 1 जना सांसदले मत दिए भने विपक्षमा नेकपा एमालेका सभामुख बाहेक 40 र विवेकशील साझा पार्टीका 3 जना सांसदले मत दिए। मुख्यमन्त्री पाण्डेले प्रदेशसभाका सदस्यहरूसँग विश्वासको मत माग गर्दै अघिल्ला सरकारले गरेका काम बारेमा श्वेतपत्र जारी गर्ने बताए। पहिला त यो 3 वर्ष विगतको 3 वर्ष प्रदेश सरकार जो अगाडि बढ्यो त्यो प्रदेश सरकारको अवधिभरि म तपाईहरुसँग भन्न चाहन्छु 3 महिनाभित्र यो सरकारले श्वेतपत्र जारी गर्छौं। विगतको सरकारले के गर्यो, कति राम्रो गर्यो, के गर्न बाँकी रह्यो, के चाहिँ गर्न नहुने काम गर्यो म जानकारी सम्पूर्ण जनतासँग चाहिँ जानकारी गराउन चाहन्छु। मुख्यमन्त्री पाण्डेले आफू नेतृत्वको सरकारले आर्थिक अनुशासन कायम गरेर फजुल खर्च नियन्त्रणमा केन्द्रित रहने बताए। आफूले सम्पन्न गर्न नसक्ने योजनामा हात हालेर समय खेर नफाल्ने र योजनामा खर्च गर्न सकिने समस्या समाधान गर्नका लागि आवश्यक परे कानून संशोधन समेत गरिने उनले बताए। समाजवाद उन्मुख कार्यक्रम तयार गरी दलित, गरिब, एकल महिला, लोपोन्मुख जातिको उत्थान जीवनयापनका कार्यक्रम सञ्चालन गर्छौं। प्रदेश सरकारद्वारा रकम विनियोजन भई उपभोक्ता समितिबाट जो काम भइरहेछन् त्यस्ता योजनाको सम्बन्धित प्रदेश सभा सदस्यले भौतिक मूल्याङ्कन गरेपछि त्यो रकम अन्तिम किस्ता छुट्ने गरी कानुनी बन्दोबस्त पनि मिलाउँछौं। यस्तै नेकपा एमालेका प्रमुख सचेतक दीपक निरौलाले मुख्यमन्त्रीले विश्वासको मत सम्बन्धी प्रस्ताव पेश गर्दा प्रदेशलाई समृद्ध बनाउने खाका प्रस्तुत गर्न नसकेको आरोप लगाए। आज यो रुस्टमबाट हामी यो काम गर्छौं अर्थात् मैले यो काम मेरो नेतृत्वमा गर्छु भन्ने खालको प्रतिबद्धता सहित आफ्ना मतहरू सहित यस अर्थमा संविधानले 30 दिनभित्र विश्वासको मत लिनु परेको छ भनेर होइन, यो त भनेको छ गरिएको छ त्यसमा गरिदिए भन्नका लागि जस्तो मात्र छ। यद्यपि यो प्रक्रिया अगाडि बढेको छ। उता सरकारलाई विश्वासको मत प्राप्त भएकोमा माओवादीले सन्तोष जनाएको छ। नेकपा एमालेसँग रिस फेर्दै माओवादी सांसद शालिग्राम जमर कटेलले एमालेको आलोचना गरे। नेकपा एमाले सबभन्दा असक्षम पार्टी, यो सरकार सञ्चालन गर्न असक्षम पार्टी, पार्टी सञ्चालन गर्न असक्षम पार्टी, संविधान कार्यान्वयनमा अनिच्छा देखाउने पार्टी र सर्वनाक असफल पार्टी। त्यसको नेतृत्व केपी ओली सर्वनाक असफल मेरो आफ्नो विश्लेषणमा। पाण्डे नेतृत्वको सरकारले विश्वासको मत पाएसँगै यो सरकार अलि लामो समय टिक्ने देखिएको छ। तर मुख्यमन्त्रीमा नेपाली कङ्ग्रेसको समेत दाबी रहेकोले यो गठबन्धनको आयु अहिले नै अनुमान गर्ने अवस्था भने छैन। न्युज 24 टेलिभिजनका लागि हेटौडाबाट टिभी जर्नलिस्ट गणेश दुलालको रिपोर्ट। को अभिमत र लोकतन्त्र विरुद्धको अदालती फैसलालाई जनताले नजिकबाट नियालिरहेको बताउनु भएको छ। नेकपा एमाले जिल्ला कमिटी मोरङले सोमबार विराटनगरमा आयोजना गरेको शुभकामना आदान प्रदान कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष ओलीले सो कुरा बताउनु भएको हो। जनतामा मुलुकको स्वाभिमान, भौगोलिक अखण्डता र सार्वभौम सत्ताबारे असाधारण जागरण आएको भन्दै उहाँले यसलाई संरक्षित गरेर अघि बढ्न कार्यकर्ताहरूलाई निर्देशन दिनु भएको छ। नेपालमा असाधारण जागरण आएको छ। राष्ट्रियताको सम्बन्धमा, राष्ट्रिय स्वाभिमानको सम्बन्धमा, भौगोलिक अखण्डताको सम्बन्धमा, राष्ट्रको स्वाधीनताको सम्बन्धमा, लोकतन्त्रको सम्बन्धमा, जनतामा रहेको सार्वभौम सत्ताको सम्बन्धमा असाधारण जागरण आएको छ। यस्तै उहाँले अदालतको फैसलाको सबैले सम्मान गर्नुपर्ने कुरामा पनि जोड दिनुभयो। अदालतको फैसला असंवैधानिक, अलोकतान्त्रिक र अन्यायपूर्ण फैसला नै भए पनि आफूहरूले मानिदिएको र अहिले आएर फैसला गर्दा भएको लेनदेन बाहिरिएको उहाँको टिप्पणी छ। अन्यायपूर्ण, असंवैधानिक, अलोकतान्त्रिक फैसला हो। यो कसरी गरिएको रहेछ भन्ने उहाँहरू अहिले भन्दै सेटिङ रहेछ। कसका कसलाई मन्त्री बनाइदिने, कसका कसलाई राजदूत बनाइदिने, कसका कसलाई कहाँ के दिने, कसका कसलाई, यो त देखिएको कुरा नदेखिया के लेनदेन भयो। लेनदेन अरू के भयो यो त अझै खुल्न बाँकी होला, देखिया छैन।
अध्यक्ष ओलीले नेकपा एमाले समृद्ध नेपाल र सुखी नेपालीको राष्ट्रिय योजना सफल पार्न लागि परेको दाबी पनि गर्नुभयो। सरकारको नेतृत्व गरेका बेला समाजवादोन्मुख कार्यक्रमहरू ल्याएको उहाँको दाबी छ। सर्वोच्च अदालतका न्यायाधीशहरूले बन्दी प्रत्यक्षीकरण बाहेकका मुद्दा सुनवाई नगर्ने भएका छन्। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाको राजीनामा माग गरिरहेका न्यायाधीशहरूबीच सोमबार सो सहमति जुटेको हो। प्रधान न्यायाधीश राणाले नियमित रूपमा पेशी तोकिरहेको सन्दर्भमा न्यायाधीशहरूबीच यस्तो सहमति जुटेको हो। असन्तुष्ट न्यायाधीशहरूले प्रधान न्यायाधीश बाहेकको इजलासमा बसेर बन्दी प्रत्यक्षीकरणको मुद्दामा सुनवाई गर्ने, बन्दीसँगै अन्य मुद्दाको पेशी तोकिए बन्दीको मात्र हेर्ने, अन्य नहेर्ने सहमति गरेका छन्। प्रधान न्यायाधीश जोबराले पनि मंगलबारबाट बन्दी सहितका सबै मुद्दामा पेशी तोक्ने तयारी गरेका छन्। तर न्यायाधीशहरूले बनाएको वार्ता समितिले भने बन्दी बाहेकका मुद्दा हेर्न न्यायाधीशहरू तयार नभएको सन्देश राणालाई दिइसकेको छ। सत्तारूढ गठबन्धनले सरकार सञ्चालनमा सहयोग गर्न भनेर 11 सदस्यीय राजनीतिक संयन्त्र गठन गरेको छ। गठबन्धनको सोमबार साँझ बसेको बैठकले गठबन्धनमा रहेका सबै दलको प्रतिनिधित्व हुने गरी संयन्त्र गठन गरेको बताइएको छ। संयन्त्रमा गठबन्धनमा रहेका नेपाली कांग्रेस, नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, जनता समाजवादी पार्टी र राष्ट्रिय जनमोर्चाबाट 2-2 जना सदस्य रहनेछन्। यस्तै मन्त्री परिषदबाट सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्की पनि सदस्य हुने सहमति जुटेको छ। नेपाली कांग्रेसबाट वरिष्ठ नेता रामचन्द्र पौडेल र कृष्ण सिटौला, माओवादी केन्द्रबाट पुष्पकमल दाहाल प्रचण्ड र नारायण काजु श्रेष्ठ हुनुहुन्छ। यस्तै एकीकृत समाजवादीबाट माधव कुमार नेपाल र अर्को एक सदस्य हुने, जनता समाजवादीबाट उपेन्द्र यादव र अर्को सदस्य हुने तय भएको छ। जनमोर्चाबाट भने चित्रबहादुर केसी र दुर्गा पौडेल संयन्त्रको सदस्य हुने सरकारका प्रवक्ता ज्ञानेन्द्र बहादुर कार्कीले जानकारी दिनुभयो। नेपाली कांग्रेसको तर्फबाट 2 जना, रामचन्द्र पौडेल, कृष्णप्रसाद सिटौला र त्यस्तै गरेर माओवादी केन्द्रको तर्फबाट माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, नारायण काजी श्रेष्ठ, माधव नेपालको पार्टीबाट माधव नेपाल नाम त्यस्तै गरेर उपेन्द्र यादव दलबाट उपेन्द्र यादव र 1 जना नाम आउनु बाँकी छ र राष्ट्रिय जनमोर्चाको तर्फबाट चित्रबहादुर केसी र माननीय दुर्गा पौडेल। संयन्त्रको नेतृत्व सबै दलले 2-2 महिनाका लागि गर्ने सहमति भएको छ। अहिलेका लागि कांग्रेसबाट रामचन्द्र पौडेल संयन्त्रको संयोजक हुनुहुनेछ। 2 महिनापछि माओवादी केन्द्रले र त्यसपछि क्रमशः एकीकृत समाजवादी, राजपा र जनमोर्चाले आलो पालो संयन्त्रको नेतृत्व गर्ने सहमति जुटेको छ। नेकपा एमाले प्रारम्भिक कमिटीदेखि केन्द्रीय कमिटीसम्म न्यूनतम 33% महिलाको सुनिश्चित गरेको छ। एमालेको गत असोज 15 देखि 17 गतेसम्म ललितपुरमा भएको प्रथम विधान महाधिवेशनबाट संशोधित विधान बमोजिम सबै तहका कमिटीका पदाधिकारीमा 1 महिला र कार्य समितिमा 1/3 महिलाको प्रतिनिधित्व गराउने भएको हो। यसअघि स्थायी कमिटीमा 1 मात्र महिला सदस्य भई आलोचित भएको एमाले सुरु गरेको यो कदमलाई पार्टीभित्र सकारात्मक रूपमा लिन थालिएको छ। एक रिपोर्ट। नेकपा एमालेको आसन्न 10औं राष्ट्रिय महाधिवेशनका लागि 1/3 महिला प्रतिनिधि र केन्द्रीय कमिटीमा सोही अनुपातमा अनिवार्य प्रतिनिधित्व गराउने भएको छ। एमाले यही कार्तिक 6 गते वडा र 9 गते पालिका स्तरमा अधिवेशनका लागि मिति तय गरेकोमा अधिकांशमा नयाँ नेतृत्व चयन हुँदा विधानको उक्त व्यवस्था कार्यान्वयन भएको छ। नेपालको संविधानले राज्यका हरेक संरचनामा न्यूनतम 1/3 महिलाको प्रतिनिधित्व सुनिश्चित गरेपछि राजनीतिक दलको विधानमा व्यवस्था गरी यसको कार्यान्वयन गर्नेतर्फ एमाले अघि बढेको हो। एमालेका प्रवक्ता प्रदीप ग्यावालीले राज्यका सबै तहमा 33% अनिवार्य महिलाको व्यवस्था विश्वका ठूला र विकसित भनिएका देशमा समेत प्रबन्ध नभएको दावी गर्नुभयो। पार्टीका अङ्गहरूमा बनाउनका लागि चाहिँ सम्भवतः हामी अगाडि होला भन्ने लाग्छ।
अरू मुलुकका पार्टीहरूमा यो लेभलको महिला सहभागिता त्यति हामीले देखिरहेका छैनौँ। यहाँसम्म कि समाजवादी मुलुकहरूमा पनि जस्तो चिनको कम्युनिस्ट पार्टीको कुरा गरौँ, अरू विभिन्न देशका पार्टीहरूको कुरा गर्दाखेरि पनि महिला सहभागिता चाहिँ त्यो लेभलमा भएको हामीले देखेका छैनौँ। महाधिवेशनले 1/3 महिला सहित नेपालको सामाजिक र वर्गीय विविधताको प्रतिनिधित्व हुने गरी 225 सदस्यीय केन्द्रीय कमिटी निर्वाचित गरिने भएको छ। एमालेको तर्फबाट बागमती प्रदेशकी सांसद तथा पूर्व प्रदेश मन्त्री रचना खड्काले पार्टी विधानको उक्त व्यवस्थाले महिलाहरूमा नेतृत्वका लागि उत्साह थपेको बताउनुभयो। 1/3 महिलाहरूको सहभागिता अनिवार्य हुनेछ भनेर भनेका छौँ र त्यसलाई कार्यान्वयन गराउने चरणमा छौँ। यो संवैधानिक हिसाबले पनि म्यान्डेटरी हो र पार्टीलाई पनि हामी त्यो कार्यान्वयन गराउने तहमा हामी छौँ। र आजसम्मको स्थितिमा पुग्दाखेरि हामीले पार्टीको राष्ट्रिय महाधिवेशनबाट केन्द्रीय कमिटीमा 1/3 महिलाको सहभागिताका सन्दर्भमा अब विधान महाधिवेशनले पारित गरेको विधानले नै प्रश्न भनिसकेको छ। अब नेकपा एमालेको केन्द्रीय कमिटीमा 1/3 महिला सहभागिता अनिवार्य भयो, हुनेछ। एमाले 10औं महाधिवेशनका लागि प्रदेश र सो सरहका कमिटीमा पदाधिकारी र सदस्यहरू मध्येबाट कम्तीमा 2 महिला सहित 5 जना दरले निर्वाचित प्रतिनिधि हुने व्यवस्था गरेको छ। प्रतिनिधि सभा निर्वाचन क्षेत्र अन्तर्गतका 1200 सम्म पार्टी सदस्यहरू मध्येबाट कम्तीमा 1 महिला सहित 3 जना, सो संख्यामा 800 सम्म सदस्य थप भएमा थप 1 जना, 1600 सम्म सदस्य थप भएमा थप 2 जना, 2400 सम्म सदस्य थप भएमा कम्तीमा 1 महिला सहित 3 जना र सोभन्दा बढी भएमा सोही अनुपातमा प्रतिनिधि तथा 3 जना प्रतिनिधि निर्वाचित हुँदा कम्तीमा 1 महिला अनिवार्य गर्न सर्कुलर गरेको छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा अशोक मानन्दरका साथमा टिभी जर्नालिस्ट राजन ढकालको रिपोर्ट। नेपालका प्रमुख राजनीतिक दलहरू नेतृत्व चयनका लागि महाधिवेशनको तयारीमा जुटेका छन्। नेपाली कांग्रेस, नेकपा एमाले र नेकपा माओवादी केन्द्रले यही वर्षभित्र महाधिवेशन गर्ने तयारी गरेका हुन्। तर आगामी महाधिवेशनमा पनि पुरानै नेतृत्व दोहोरिने सम्भावना बलियो देखिएको छ। मुलुक हाँकिरहेका दलमा नयाँ नेतृत्व आउन नसक्नु चिन्ताको विषय हो। एक रिपोर्ट। नेपालका प्रमुख 3 राजनैतिक दल महाधिवेशन गर्ने तर्खरमा छन्। नेपाली कांग्रेस र नेकपा एमाले महाधिवेशनको मिति सार्वजनिक गरिसकेका छन् भने नेकपा माओवादी केन्द्रले भने पुसमा राष्ट्रिय सम्मेलन गर्ने जनाएको छ। तर मुलुक हाँकिरहेका यी दलमा महाधिवेशन हुन लाग्दा समेत युवाहरू नेतृत्वमा दाबी गर्न सक्ने अवस्थामा देखिएका छैनन्। एमाले पार्टी नेतृत्व चयनका लागि आगामी मङ्सिरमा 10औं महाधिवेशन गर्दैछ। तर 5 वर्षसम्म पार्टीको नेतृत्व गरिसकेका केपी शर्मा ओलीलाई विस्थापित गर्ने उम्मेद्वार नै एमालेमा देखिँदैनन्। सो पार्टीका युवा नेता नै उनी बाहेकको विकल्प नै देख्दैनन्। हामी विचारको हिसाबले जनताको बहुदलीय जनवाद बोक्छौँ र जुन नेकपा एमालेको अहिले मार्गदर्शक सिद्धान्त नै हो, हामीले यसलाई स्वीकार गरेका छौँ र त्यसैलाई बोक्छौँ। हामी मार्क्सवाद लेनिनवाद मान्छौँ र समाजवादको दिशातर्फ उन्मुख छौँ र त्यसो भएको हुनाले अब नेतृत्व अहिले केपी ओलीको हो र हामी अर्को कन्फ्युजनको बारेमा छलफल पनि गर्नु पर्दैन, किनभने हामी अब महाधिवेशनमा केपी ओलीकै अगुवाईमा हामी पार्टी अगाडि बढाउँछौँ। त्यस्तै सत्तारूढ दल नेकपा माओवादी केन्द्रले पनि आगामी पुसमा पार्टीको राष्ट्रिय सम्मेलन तय गरेको छ। 32 वर्षसम्म पार्टीको नेतृत्व गरिसकेका पुष्पकमल दाहाल प्रचण्डलाई चुनौती दिने कुनै पात्र अहिलेसम्म माओवादीमा पनि देखिएको छैन। पार्टी अध्यक्ष दाहालले केही समय अगाडि आफ्नो उत्तराधिकारी तयार भइ नसकेको अभिव्यक्ति दिनुले पनि माओवादीमा उनलाई चुनौती दिने कोही नभएको पुष्टि गर्छ। अहिलेको सापेक्षतामा चाहिँ तपाईँको जतिसुकै सीमाहरू रहेको रहेछ भने पनि अहिले चाहिँ सायद अहिले चाहिँ नेकपा माओवादी केन्द्रको सन्दर्भमा भन्नुपर्दाखेरि अध्यक्ष कमरेड प्रचण्डको विकल्प छ भन्ने लाग्दैन चाहिँ। तर सरकारको नेतृत्व गरिरहेको नेपाली कांग्रेसको अवस्था भने अलिक फरक छ। सभापति शेरबहादुर देउवालाई जसरी पनि परिवर्तन गर्ने लाइनमा पार्टीका अधिकांश नेता छन्, जसका लागि दर्जन जतिले सभापति पदमा उठ्ने इच्छा जाहेर गरेका छन्। कांग्रेसमा नेतृत्वका आकांक्षी बढी हुनु सुन्दर पक्ष भएको नेताहरूको भनाइ छ। प्रजातान्त्रिक पार्टी हो, लोकतन्त्र भनेकै यही हो। लोकतन्त्रमा तपाईलाई चाहिँ नेतृत्वलाई चुनौती दिने, विचारलाई चुनौती दिने, वैचारिक बहसहरू हुने, छलफलहरू हुने कुराहरू स्वाभाविक हुन्। आलोचनाहरू पनि हुन्छ नेतृत्वको
र त्यो कुरालाई त्यही कुरा त लोकतन्त्रको चाहिँ सबभन्दा चाहिँ ठुलो पोजिटिभ पक्ष हो। तर पनि कंग्रेसमा विकल्प भनिएका नेताहरू भने युवा होइनन्। सो पार्टीमा त युवालाई नेतृत्वको सम्भावना कम हुने गरेको आरोप नै लाग्ने गरेको छ। पार्टीलाई हाग्ने नेतृत्वले नै मुलुक हाग्ने भएकोले यी दलमा युवा आउँदा मुलुकले पनि युवा नेतृत्व पाउन सक्थ्यो। तर दलहरूको नेतृत्वमा युवाहरूले अवसर नै पाउँदैनन्, जुन मुलुकका लागि शुभ संकेत होइन। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा कान्छा डङ्गोलका साथमा टिभी जर्नलिस्ट सरोज बस्यालको रिपोर्ट। हामी निरन्तर न्यूजमा छौं। नेपालमा सोमबार थप 390 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 2626 सीआर परीक्षणका क्रममा 371 र 2420 एन्टिजेन परीक्षणका क्रममा 19 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 9,09,765 पुगेको छ। त्यस्तै कोरोनाका कारण थप 5 जनाको मृत्यु भएको छ। हालसम्म नेपालमा 11,453 जनाको कोरोनाका कारण मृत्यु भएको छ। त्यस्तै थप 425 संक्रमित निको हुँदा हालसम्म नेपालमा 7,95,822 जना निको भएका छन्। हाल नेपालमा 7,654 सक्रिय संक्रमित आइसोलेसन र 111 जना क्वारेन्टिनमा रहेको मन्त्रालयले जनाएको छ। जाडो महिना सुरु हुने बेला भए पनि यति बेला डेङ्गुका बिरामी बढेका छन्। तराई मधेस क्षेत्रमा देखिने यो रोग पछिल्लो समय काठमाडौँमा समेत व्यापक हुँदा सरोकारवालाले चिन्ता व्यक्त गरेका छन्। लामखुट्टेको टोकाइबाट सर्ने यो रोगबाट साउन यता 290 जना संक्रमित भइसकेको एपिडियोमोलोजी तथा रोग नियन्त्रण महाशाखाको तथ्याङ्क छ। काठमाडौँमा मात्रै 32 जनामा डेङ्गु देखिसकेको छ। एक रिपोर्ट। पछिल्लो समय काठमाडौँ उपत्यकामा पनि डेङ्गुका बिरामीहरू भेटिन थालेका छन्। पहिले तराई क्षेत्रमा मात्रै देखिने यो रोग अहिले हिमाल पहाड जताजतै देखिन थालेको छ। यो वर्ष लामो समयसम्म पानी परेको कारणले गर्दा पनि डेङ्गुको समस्या धेरै देखिएको विज्ञहरूले बताएका छन्। तराई मधेस क्षेत्रमा बढी देखिने डेङ्गु भाइरसको संक्रमण पछिल्लो समय काठमाडौँ लगायत पहाडी जिल्लामा पनि देखिन थालेको छ। लामखुट्टेको टोकाइबाट सर्ने यो संक्रमण अहिले बढ्नुलाई विज्ञहरूले चिन्ताको विषय भनिरहेका छन्। यो वर्ष डेङ्गु संक्रमण बढ्नुमा बेमौसमी वर्षा कारक रहेको विज्ञ बताउँछन्। असोजदेखि डेङ्गु संक्रमण पुष्टि हुने क्रम बढेको हो। गत आर्थिक वर्षमा 489 संक्रमण पुष्टि भएकोमा सबैभन्दा बढी गण्डकी प्रदेशमा 145 डेङ्गु संक्रमण पुष्टि भएको थियो। यस वर्ष 4 महिनाको अवधिमा 290 संक्रमण पुष्टि भइसकेको र अझै केही हप्ता संक्रमण बढ्ने एपिडियोमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले जनाएको छ। गत आर्थिक वर्षमा हामीसँग 489 वटा डेङ्गुका बिरामीहरू रिपोर्टेड हुनुहुन्थ्यो भने यो वर्ष 3 दिन अगाडिसम्म हामीसँग सबै जम्मा 290 वटा केसहरू रिपोर्टेड भएको छ। हामीसँग रिपोर्टिङ मेकानिजममा आएको केसहरू चाहिँ गत साउनदेखि अहिलेसम्म 290 वटा छ। त्यसमध्येमा काठमाडौँमा चाहिँ 33 वटा केसेसहरू रिपोर्टेड छ। गत सातादेखि काठमाडौँमा डेङ्गुको संक्रमण देखिने दर ह्वात्तै बढेको छ। चिसो मौसम सुरु भए पनि यो अझै केही हप्ता बढ्ने सरकारी अनुमान छ। केही वर्ष अघिसम्म तराई भूभागमा मात्रै देखिने डेङ्गु अहिले पहाडी र हिमाली जिल्लाहरूमा बढी देखिने गरेको छ। गत वर्ष तराईका जिल्लाले ओगटेको 2 नम्बर प्रदेशमा 4 जनामा मात्रै डेङ्गु संक्रमण देखिएको थियो भने पहाडी भूभाग बढिरहेको गण्डकी प्रदेशमा 145 संक्रमण भेटियो। जलवायु परिवर्तन र परीक्षणको दायराले गर्दा पनि पहाडी र हिमाली भूभागमा डेङ्गु संक्रमण बढी देखिन थालेको विज्ञ बताउँछन्। पहिलेका दिनहरूमा कीटजन्य रोगहरू खासमा तराई क्षेत्रमा मात्रै सीमित भएको भन्ने थियो। तर पछिल्लो समयमा डेङ्गु मात्रै नभएर कालाजार, मलेरिया जस्ता केसेसहरू पनि नेपालको पहाडी हिमाली क्षेत्रहरूमा पनि रिपोर्टिङ भएको छ। जलवायु परिवर्तन सँगसँगै लामखुट्टेको जीवनचक्र अथवा लामखुट्टेको वासस्थानमा पनि केही परिवर्तन भएको एउटा कारण हुन सक्छ भने अघि भने जस्तै रोग निदान सहज पहुँच चाहिँ हिमाली क्षेत्रहरूमा या दुर्गम क्षेत्रहरूमा त्यसको पहुँच बढेर पनि हुन सक्छ। डेङ्गुबाट बस्न घर वरपर एवं टोल छेउछाउ पानी जम्न दिनु नहुने र शरीर पूरा ढाक्नुपर्ने र झुल प्रयोग गरेर मात्रै सुत्नुपर्ने विज्ञको सुझाव छ। डेङ्गुको ज्वरो अत्यन्त पीडादायी हुने र यसले ज्यानै समेत जान सक्ने भएकाले सचेत हुनुपर्ने विज्ञको सुझाव छ।
2076 सालमा डेङ्गु संक्रमण देशव्यापी फैलिएको थियो। त्यसयता गत वर्ष संक्रमण केही कम देखिए पनि यस वर्ष संक्रमण बढ्ने संकेत देखिएको हो। क्यामेरामा सुनिल गुरुङका साथ टिभी जर्नलिस्ट रिया भण्डारी, काठमाडौँ। छठ पर्व सुरु भएसँगै बजारमा चहल पहल बढेको छ। मोरङको विराटनगर बजारमा छठको पहिलो दिन नै किनमेल गर्ने घुइँचो लागेको हो। गत वर्षको तुलनामा यो वर्ष छठमा उपयोग हुने सामानको मूल्य अत्याधिक बढेको उपभोक्ताहरूको गुनासो छ। छठ पर्वमा चाहिने नाङ्लो, कुनिया, ढकी, नरिवल, भोगटे, उखु, बाँसका सामग्री लगायत पूजाका सामग्रीहरूको मूल्य बढेको हो। 100 रुपियाँ पर्थ्यो अरू साल, अहिले त्यो एउटालाई 300 भनिरहेको छ। जुन केला 40 रुपियाँ झन् सिधै 50-60 भनिरहेको छ। जुन ढाकी 300 रुपियाँ अहिले 400 रुपियाँ भनिरहेको छ। यति गाह्रो भइरहेको छ अहिले यो लकडाउनले गर्दा हामीलाई छठ गर्नको लागि। धेरै महँगो रहेछ, कसरी छठ गर्नु। 200 रुपियाँ कोनिया रहेछ, 400 रुपियाँ ढकिया रहेछ। अहिले चाहिँ धेरै महँगो छ पोरपरारको हेरिकन नानी। अब पोरपरार 500-600 मा सेटै हुन्थ्यो, अहिले 1500 दिन सेट हुँदैन। छठ पर्वका लागि चाहिने सामानहरू भारतबाट आयात गर्नुपर्ने बाध्यता छ। चाडपर्व सुरु हुने समयमा तराईमा आएको बाढीले असर गरेको कारण सामानहरूका लागि भारतकै भर पर्नु परेकोले मूल्य बढेको व्यापारीहरूको भनाइ छ। पानी तिरो आयो, पानीले बगाइदियो सबैहरू सामानहरू, अनि के गर्ने अब। छठ पर्वका बेला विराटनगरमा मात्रै करिब 90 लाख रुपैयाँ बराबरको पूजा सामग्रीहरूको किनबेच हुने गरेको व्यापारीहरू बताउँछन्। दशैं र तिहार सकिए लगत्तै विदेश जानेको संख्या वात्तै बढेको छ। शनिबार भाइटिका सकिए लगत्तै रोजगारी र शिक्षाका लागि विदेशिने लड्को त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा देखिएको छ। अहिले विदेशिनेहरू अधिकांश चाडपर्व लक्षित गरेर नेपाल आएका छन् भने केही भने नयाँ अवसरका लागि विदेशिएको बताउँछन्। पछिल्लो समय कोरोना महामारीका कारण नेपाल आएर विदेश जान नपाएकाहरू समेत अहिले गन्तव्य मुलुकमा आवागमन खुला भएकोले हतारिँदै विदेशिएका हुन्। छुट्टीमा नेपाल आएर 3-4 वर्ष बसेँ, लकडाउन भयो। नेपालमा अब रोजगारी पाइएन, रोजगारी नभएपछि नेपालमा राम्रो रोजगारी नभएपछि चाहिँ म फेरि दुबई जान लाग्दैछु। वैदेशिक रोजगार विभागको तथ्याङ्क अनुसार असोज महिनाभरि नेपालबाट 39,671 जना युवाहरू रोजगारीको लागि विभिन्न देश गएका छन्। तथ्याङ्कका अनुसार गत महिना 73 वटा देशमध्ये सबैभन्दा बढी श्रमिक साउदी अरेबिया गएका हुन्। 15,496 जना पुरुष र 30 जना महिला गरी 15,526 जना युवाहरू साउदी गएका हुन् भने दोस्रोमा कतार रहेको छ, जहाँ 13,125 जना पुरुष र 477 महिला गरी 13,602 जना विदेशिएका हुन्। न्युजहरू अझै बाँकी छन्। यो समय हो लाइफ बोय हात धुने ब्रेकको। हामी निरन्तर न्युजमा छौं। पछिल्लो समय नेपालको साहसिक पर्यटनमा स्वदेशी तथा विदेशी पर्यटकको आकर्षण बढिरहेको छ। तर पर्वतारोहण, प्याराग्लाइडिङ जस्ता साहसिक यात्राका क्रममा दुर्घटनाको दर बढ्दै जाँदा यसले सकारात्मक सन्देश प्रवाह गर्न सकेको छैन। दुर्घटना न्यूनीकरणका लागि सरकारले कठोर मापदण्ड लागू गर्न नसके यसले समग्र पर्यटन व्यवसायलाई नै असर पार्ने देखिन्छ। एक रिपोर्ट। केही समय अघि म्युजिक भिडियो छायाङ्कन गरेर कीर्तिमान कायम गर्ने उद्देश्यले 18 सदस्यीय टोली मेरापेक हिमाल पुगे। उच्च भूभागमा म्युजिक भिडियो छायाङ्कन गर्ने कीर्तिमान कायम गरेर फर्किने क्रममा छेतेन शेर्पा बेपत्ता भए। उक्त घटनालाई प्रत्यक्षदर्शी नुरू शेर्पा यसरी सम्झिन्छन्। मौसमको खराबका कारण चाहिँ हामी सबै हराएको थियौँ त्यहाँ। तर 2 जना मान्छे चाहिँ हराइरहेको हुनाले हामीले 2 जना मान्छेलाई फलो गरेर 2 जना मान्छे गरेर हामी 7 जना चाहिँ सकुशल आउन सक्यौँ। पछाडि हामी 2 जना चाहिँ एकजना गाइड र हाम्रो छेतेन शेर्पा चाहिँ पछाडि हुनुहुन्थ्यो। उहाँहरू किन पछाडि बस्नुभयो भने उहाँहरू बिस्तारै आउँदै हुनुहुन्थ्यो। हामी अलि छिटो हिँड्ने, त्यो छिटो हिँड्ने क्रममा चाहिँ उनीहरू पछाडि बस्नुभयो र हिउँले वाइट आउट भएर चाहिँ नदेखेको कारणले उनीहरूको बाटो भुलेर अकस्मात मौसममा आएको खराबीपछि बेपत्ता भएका छेतेनको अहिलेसम्म अत्तो-पत्तो छैन। परिवार भने शोकमा डुबेको छ। यो त उदाहरण घटना मात्र हो। वर्षेनी यस्ता घटना भइरहे पनि यस्तो दुर्घटनाको न्यूनीकरणका लागि खासै कुनै काम भएको पाइँदैन। हिमालको देश नेपाल। विश्वभरिका पर्यटक नेपालमा हिमाल हेर्न आउँछन्। हिमाल आरोहण गर्ने साहस गर्ने आरोही मध्ये कोही सफल हुन्छन् त कोही समस्यामा पर्छन्।
तिनको समयमा उद्धार हुन नसक्दा ज्यान नै गुमाउनु पर्ने अवस्था छ। गभर्मेन्टले तपाईँ चाहिँ यसको चाहिँ एउटा चाहिँ सेल्टर बनाइदिने भने, त्यो फन्डाइज गरिदिने भने, र त्यो एनी टाइम तपाईँ चाहिँ विथिन तपाईँ चाहिँ त्यहाँ कुनै घटना दुर्घटना भएको 5 मिनटमा तपाईँ चाहिँ त्यो रेस्क्युले चाहिँ त्यहाँ मुभ गर्न सकिन्छ। तर त्यसको लागि त एउटा सिस्टम चाहियो तपाईँको। र हामीले दुर्भाग्य तपाईँ के छ भने अहिले पनि चाहिँ नेपालको चाहिँ पर्यटनको कुरा गर्नु पर्दाखेरिमा अहिले पनि तपाईँ 2035 सालको ऐन छ हेर्नुहोस्, पर्यटन ऐन। त्यो पर्यटन ऐनमा तपाईँ अलिकति तपाईँ संसार कहाँ पुग्छ हेर्नुहोस्। पछिल्लो समय हिमाल आरोहण गर्ने पर्यटकको संख्या बढ्दो छ। सोही कारण नेपाल पर्वतारोहणका लागि सुरक्षित क्षेत्र रहेको प्रत्याभूति दिलाउन आवश्यक रहेको व्यवसायीहरू बताउँछन्। हाम्रो नेपाल सरकारलाई चाहिँ अलिकति यो राज्यप्रति चाहिँ आरोहीहरूको त्यति अलिक त्यहाँनिर चाहिँ केही कुराहरू सुनाइ नभएको कि जस्तो हाम्रो भनाइ हो होइन। तर राज्यबाट गर्नुपर्ने अब जुन घटनाहरू भएपछि त्यसको खोजी कार्य चाहिँ तीव्र गतिमा राज्यबाट हुनुपर्छ। सरकारले हिमाल आरोहण बापत वर्षेनी पर्यटकहरूबाट करोडौं राजस्व उठाउने गरेको छ। मोटो रकम राजस्वका रूपमा पाए पनि हिमाल आरोही समस्यामा पर्दा उद्धार गर्ने बलियो संयन्त्र निर्माण गर्नेतर्फ पनि ध्यान पुगेको छैन। हरेक पटक यी समस्या बाहिरिँदा सरकार भनी अनेक प्रतिबद्धता जाहेर गर्न भने पछि पर्दैन। यत्रो साहसिक काम गर्दा पनि राज्यले जम्मा 15 लाख मात्रै बिमाको व्यवस्था गरेको छ। कम्तीमा 1 करोड हुनु पर्यो भनेर भन्नुभएको छ। मेरो एकदमै ध्यान आकर्षण भएको छ। 1 करोडको कुरा त म भन्दिन, सके भने 1 करोड पनि गरौँला, होइन भने 15 लाखबाट बढाएर 25, 30, 40, 50, 60 जति हुन्छ। मैले अहिले उहाँको वक्तव्य सुनिसकेपछि मैले मेरा स्वकीय सचिवलाई तुरुन्त त्यहाँ चाहिने फोन गर्नुहोस् भनेर मैले फोन गर्न लगाएँ। मैले आफैले पनि कुरा गरेँ। नेपालको भूगोल अनुसार पदयात्रा, पर्वतारोहण, कठिन ट्र्याकमा साइक्लिङ रेस, क्यानोनिङ, प्याराग्लाइडिङ, अल्ट्रालाइट, बन्जी जम्प, रक क्लाइम्बिङ, जंगल सफारी, स्काई ड्राइभिङ लगायत साहसिक खेलका गतिविधि बढ्दै गएका छन्। साहसिक पर्यटनमा स्वदेशी तथा विदेशीलाई आकर्षित गर्ने हो भने यो क्षेत्रमा लगानी गर्न पछि पर्नु हुँदैन। यी क्षेत्र सुरक्षित भएको सन्देश प्रवाह हुन सके यसले नेपालको पर्यटन क्षेत्रमा कायापलट गर्न सक्नेमा दुई मत नहोला। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा विनोद बजगाईका साथ टिभी जर्नालिस्ट उपेन्द्र साईको रिपोर्ट। कार्तिक शुक्ल चतुर्थीदेखि सप्तमीसम्म मनाइने छठ पर्वको तयारी रौतहट लगायत तराई मधेसका जिल्लाहरूमा धुमधामसँग भइरहेको छ। यहाँका नदी, तालतलैया, पोखरीका किनारहरू दुलही जसरी नै सिँगारिरहेका छन्। छठ पूजाका लागि आवश्यक सामानको किनमेल गर्नेहरूको भिडले यहाँका सहरी मात्र होइन ग्रामीण इलाकाका बजारहरूमा विशेष चहल पहल देखिएको छ। एक रिपोर्ट। छठ पर्वका लागि हरेक वर्ष खोला, नदी र तलाउलाई दुलही झैं सिंगारिन्छ। टेन्ट लगाउने, झिलिमिली पार्ने, ध्वजा पताका सहित रंगीन बनाउने कार्यले छठ घाटहरू आकर्षक देखिन्छन्। यति बेला छठ सुरु भइसकेकोले छठ घाट सजाउन कालीगढहरू व्यस्त बनेका छन्। छठ घाटको सजावट र मूर्तिहरू निर्माण गर्न भारतदेखिका कालीगढहरू आउने गरेका छन्। भक्तजनहरूलाई पुरै सुविधा सम्पन्न हामीले आवश्यकता हुने सबै सामानको व्यवस्था मिलाएको छु र तपाईको झिलिमिली बत्तीदेखि लिएर सजावटको सम्पूर्ण काम हामीले त्यहाँ गरेको छु र हरेक वर्ष पनि हामी गर्दै आएको छु र यसपालि पनि हामी धुमधामको साथ हामीले गरेको छु। परापूर्व कालमा द्रौपदी सहित 5 पाण्डव अज्ञातवासमा रहँदा त्यसलाई सफल बनाउन सूर्य देवतालाई आराधना गरिएको महाभारत कथामा उल्लेख छ। उक्त समयमा पाण्डव विराट राजाको दरबारमा बास बसेको पनि सो कथामा उल्लेख छ। लोककथन बमोजिम सोही समयदेखि छठ मनाउने परम्पराको थालनी भएको हो। व्रतालुहरूले आफूले मनले चिताएको कुरा पूरा हुने र परिवारमा सुख शान्ति रहिरहोस् भनेर छठको व्रत लिने गरेको बताउँछन्। एकदम बगवार लगायल रहे छै, केरा के ऊख के सब रहे छै। वो दिन नहा गेल रहे छै अथी लगो नदी लगो ना बड़ा गीत मांगर एकदम होइत रहे। धिया पुता न भेल तो उला कहै छै त सठी माता दै छै। केकरो आब केकरो गोरे कनकनाइता, केकरो घेटे दुखाइता त सठी माता के गोर मुर लगलक जे सठी माता ठीक हो जाइ न त प्रसादी चढ़ाम चाहे कोसिया करम चाहे पबनी करम त उही लागि। यस पर्वमा खास गरी उपेक्षित मानिने डोम समुदायले बनाएको बाँसको चोयाको सुपली, नाङ्लो र डालाको प्रयोग गरिने गरिन्छ। मधेसी समुदायको पर्व भनेर चिनिने छठ पर्वमा विगत केही वर्षदेखि पहाडी समुदायको पनि सक्रिय सहभागिता देखिन थालेको छ। विधिपूर्वक उदाउँदो तथा अस्ताउँदो सूर्यलाई अर्घ दिएको आजकल देख्न सकिन्छ।
परम्परागत छठ पूजामा पछिल्लो समय आधुनिकता पनि मिसिँदै गएको स्थानीयहरूको अनुभव छ। पुरानो ढाँचाले अहिले चाहिँ गाउँघरमा तामझाम गरेर अब अनि ठुलो ठुलो साउन्ड पनि लगाइन्छ, कीर्तन भजन सहित मान्छेहरू गएर घाटको छेउनिर बसेर बजाउने र गर्ने काम गर्छ। अनि त्यहाँ मण्डपहरू सजाएर अहिले गर्छ। पहिला चाहिँ मण्डप नसजाइकन बाजा नलगाइकन एउटा बाँस लिएर डोरीबाट तानेर अनि पूजापाठ गरिन्थ्यो र अहिले र त्यसमा अलिकति केही फरक छ, बढी केही छैन। छठ पर्वको रौनक भए पनि अझै पनि कोरोना महामारीको जोखिम कायम रहेकोले स्वास्थ्य सुरक्षा मापदण्ड भने अपनाउन आवश्यक छ। सोही कारण स्थानीय प्रशासनले छठ मनाउँदा अनिवार्य मास्क तथा सेनिटाइजरको प्रयोग गर्न आह्वान गर्दै धेरै भिडभाड नगर्न आग्रह गरेको छ। न्युज 24 टेलिभिजनका लागि रौतहटबाट टिभी जर्नलिस्ट बालविक्रम कार्कीको रिपोर्ट। हामी निरन्तर न्युजमा छौँ। झापामा पुर्खौँदेखि बसोबास गर्दै आएका पाहान समुदाय राज्यबाट उपेक्षित भएका छन्। आफ्नै भाषा संस्कृति र छुट्टै रहनसहन भएको पाहान समुदाय आदिवासी समुदायको सूचीमा समेत समेटिएको छैन। लोपोन्मुख आदिवासी समुदाय भए पनि सो सूचीमा नपरेका कारण पाहान समुदाय निराश छन्। एक रिपोर्ट। आफ्नै भाषा संस्कृति र छुट्टै रहनसहन समेत भएका पाहान समुदाय झापाको मेचीनगर, भद्रपुर, बारादर्शी, हल्दीबारी लगायतका क्षेत्रमा बसोबास गर्दै आएका छन्। मेचीनगर 15 स्थित ज्यामिरगढीमा सो समुदायका 95 घर परिवार बसोबास गर्दै आएका छन्। पूरा नेपालमा जम्मा 3 देखि 400 संख्याको हाराहारीमा मात्र रहेको पाहान जाति सरकारी सूचीकरणमा नपर्दा राज्यबाट पाउने सेवा सुविधाबाट वञ्चित भएका छन्। सम्बन्धित निकायलाई बारम्बार जानकारी गराउँदा समेत लोपोन्मुख जातिमा सूचीकृत नगरिदा आफूहरू मार्कामा परेको उनीहरूको गुनासो छ। आजसम्म सरकारले हामीलाई दिने सुविधा केही पाएको छैनौँ। अनि अब जस्तो हाम्रो सूचीकृत हामी पाहान जाति भनेको तल स्तरमा छौँ, अहिलेसम्म हाम्रो पाहान जातिको सूचीकृत भएको छैन। सम्बन्धित निकायले व्यवस्था गर्दा आफूहरू सरकारी सूचीकरणमा छुटेको पाहान समुदायका ज्येष्ठ नागरिक प्रेमलाल पाहान बताउँछन्। उनीहरूले यस विषयमा धेरै पटक सरकारसँग माग गरे पनि सुनवाई नभएको भन्दै आक्रोश पोखेका छन्। अहिलेसम्म हामीहरू सरकारले जाति समुदायमा उठाएकै छैन। अर्काको खेतीपाती तथा चिया मजदुरी गरेर जीविकोपार्जन गर्दै आएका यहाँका पाहान समुदायको आर्थिक अवस्था कमजोर रहेको छ। सरकारले 100 भन्दा बढी जातिलाई जातीय पहिचान दिए पनि पाहान समुदायको पहिचान स्थापित हुन सकेको छैन। रोजगारीका लागि फारम भर्न जाँदा पनि आफ्नो जात खुलाउनु पर्ने भएकाले कतिपयले आफूलाई सन्थाल तथा कतिपयले अन्य उल्लेख गर्नाले पनि पाहान समुदायको जातीय पहिचान समेत गुम्ने खतरा बढेको छ। लोपोन्मुख आदिवासी समुदाय भएर पनि आफूहरू सूचीमा नपरेकै कारण सरकारी सुविधाबाट वञ्चित हुनु परेकोमा उनीहरू असन्तुष्ट बनेका छन्। सरकारले केही यसमा समक्ष दिएको छैन र धेरै नै पछि परेको छ। पाहान जातिहरूको उत्थानको लागि यो सूचीकृत भइदिएको भए अलिक पाहान जातिलाई राहत मिल्ने थियो कि भन्ने आशामा हामी धेरै वर्ष कुरिसक्यौँ। तर स्थानीय निकाय भने पाहान समुदायको पहिचानको लागि काम गर्न लागि परेको बताइरहेको छ। म सम्बन्ध सबै पक्ष सबै निकायहरूलाई चाहिँ हार्दिक आग्रह के गर्न चाहन्छु भने यो एकदम पिछडेको जात हो र अल्पसङ्ख्यक यो जातको रूपमा यो रहेको छ र यसलाई छिट्टै राज्यले सूचीकृत गरेर यसलाई चाहिँ सम्बोधन गर्न सकेको खण्डमा चाहिँ हाम्रो यो विलय हुँदै गरेको पाहान समुदायलाई उत्थान गर्न सकिने अवस्था रहन्छ भन्ने हामीले चाहिँ महसुस गरेका छौँ। पुस्तौँदेखि नेपालमा बस्दै आएका यी र यस्ता लोपोन्मुख समुदायको संरक्षण गर्ने दायित्व राज्यको हो। तर सम्बन्धित निकायले यी समुदायको माग व्यवस्था गर्दा लोपोन्मुख समुदाय थप सङ्कटमा परेका छन्। न्युज 24 टेलिभिजनका लागि झापाबाट टिभी जर्नलिस्ट युवराज आचार्यको रिपोर्ट। अब बिजनेस न्युज। 24 बिजनेसका साथमा जगदम्बा सिमेन्ट, मेरो देश मेरो जगदम्बा सिमेन्ट। गुणस्तरीय प्रविधिको भरपर्दो नाम मार्बल, ढुङ्गाबाट बन्छ, निर्माण पछि चट्टान स्वरूप हुन्छ। अग्नि सिमेन्ट, नियो वाटर प्युरिफायर, थोपा थोपामा शुद्धता, नियो क्वालिटी लिभिङ, 3 गुणा बढी टिक्छ, हुलास भए अरू किन खोज्ने।
तिहार पछिको पहिलो कारोबारको दिन सोमबार शेयर बजारमा दोहोरो अङ्कको गिरावट आएको छ। नेपाल स्टक एक्सचेन्जका अनुसार सोमबार शेयर कारोबार मापक नेप्से परिसूचक 19.20 अङ्कले घटेर 2829.64 बिन्दुमा कायम भएको छ। सोमबार कारोबारमा आएका 230 कम्पनीका 72,07,396 शेयर किता खरिद बिक्री हुँदा 4,42,07,19,103 रुपैयाँको कारोबार भएको छ। सोमबार फाइनान्स उपसमूह 21 अङ्कले बढ्यो भने लगानी उपसमूह झिनो अङ्कमा हरियो रह्यो। यसै गरी बैंकिङको 19 अङ्कले, व्यापार 14 अङ्कले, होटेल तथा पर्यटन 29 अङ्कले, विकास बैंक 70 अङ्कले, जलविद्युत 13 अङ्कले, निर्जीवन बीमा 137 अङ्कले, उत्पादन 29 अङ्कले घटेका छन्। यसै गरी अन्य 23 अङ्कले, माइक्रो फाइनान्स 55 अङ्कले, जीवन बीमा उपसमूह 100 अङ्कले घटेका छन्। यस वर्षको तिहारको अवसरमा राष्ट्र बैंकले विभिन्न दरका गरी 3100 थान असर्फी अर्थात् सुनका सिक्का बिक्री गरेको छ। 10 ग्रामका असर्फी 500 थान, 5 ग्रामका 1000 थान र 2.5 ग्रामका 1600 थान गरी 31000 थान असर्फी बिक्री भएको राष्ट्र बैंक टक्सार विभागले जनाएको छ। तिहारका लागि राष्ट्र बैंकले गत सोमबार र मंगलबार सुन तथा चाँदीका सिक्काको बिक्री खुल्ला गरेको थियो। 2 दिनमा उल्लेखित संख्यामा सिक्का बिक्री गरेको राष्ट्र बैंकले जनाएको छ। यस वर्षका लागि प्रति व्यक्ति 2.5 ग्राम, 5 ग्राम र 10 ग्राममा 1-1 थानका दरले राष्ट्र बैंकले असर्फी बिक्री गरेको थियो। राष्ट्र बैंकले आर्थिक वर्ष 2076-77 मा 3000 थान 10 ग्रामका, 8000 थान 5 ग्रामका र 9000 थान 2.5 ग्रामका गरी कुल 20000 थान असर्फी छपाएको थियो। त्यसयता टक्सार कार्यालय सुन्धाराबाट बबरमहल स्थानान्तरण भएको र निषेधाज्ञाका कारण थप सिक्का छपाई भएको छैन। 2076-77 मै छापेका सिक्का गत वर्ष र यो वर्ष बिक्री गरिएको हो। न्युजहरू अझै बाँकी छन्। यो समय हो लाइफ बोय हात धुने ब्रेकको। लाइफ बोय हात धुने समयका साथमा लाइफ बोय सर्वशक्तिशाली मारुति सिमेन्ट, हामी बनाउँदैछौँ नेपाललाई। शिखर इन्सुरेन्स। हामी निरन्तर न्युजमा छौँ। अब एउटा रोचक प्रसङ्ग। सामान्यतया मानिसले भगवानको पूजा गर्छन्। भगवान नभए पनि भगवानको स्वरूपको पूजा गर्छन्। तर भेनेजुएलामा भने भगवानको मात्र होइन, अपराधीको पनि पूजा हुन्छ, त्यो पनि रक्सी चढाएर। दक्षिण अमेरिकी देश भेनेजुएलामा अपराधीलाई रक्सी चढाएर पूजा गर्ने अनौठो परम्परा छ। यहाँका मानिसहरू मृत्यु भइसकेका अपराधीहरूको मूर्ति बनाएर पूजा गर्दछन्। मरिसकेका अपराधीको मूर्ति बनाएर त्यसलाई अपराधका देवता सम्झिएर मानिसहरू पूजा गर्दछन्, जसलाई स्पेनिस भाषामा सान्टोस मेलेन्ड्रोस भनिन्छ। अपराधी जति धेरै खुखार भयो उसको उति नै भव्य पूजा हुन्छ। मानिसहरू अपराधीको पूजा गर्न टाढा टाढाबाट आउँदछन्। वास्तवमा भेनेजुएलाको इतिहासमा अपराधीलाई आदर्श मानिन्थ्यो, जसले सामन्ती तथा धनाढ्यहरूबाट सम्पत्ति खोसेर गरिबहरूलाई बाँड्ने गर्दथे। त्यसैले अपराधीहरू भनेका धनीहरूलाई गरिबबाट लुटाउने भएकाले उनीहरूलाई गरिबको भगवानको रूपमा मानिसहरूले पूजा गर्ने गरेका हुन्। भेनेजुएलामा कसैलाई केही कुराबाट पीडित भयो भने अपराधीको देवता मेलेन्ड्रोको पूजा गरेर आशीर्वाद माग्ने तथा भाकल समेत गर्दछन् र मनोकांक्षा पूरा भएपछि भाकलको रूपमा रक्सी चढाउने गर्दछन्। अब 24 वेदर अपडेट।
अब प्राइम टाइम न्यूज सकिनु अघि अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक। बागमती प्रदेशका मुख्यमन्त्री राजेन्द्र पाण्डेलाई विश्वासको मत प्राप्त। मुख्यमन्त्रीमा कांग्रेसको दाबीले पाण्डेको कार्यकाल अनिश्चित। के गर्न बाँकी रह्यो, के चाहिँ गर्न नहुने काम गर्यो म जानकारी दियो सम्पूर्ण जनतासँग चाहिँ जानकारी गराउन चाहन्छु। जनताको अभिमत विरुद्धको अदालती फैसलालाई जनताले नियालिरहेको एमाले अध्यक्ष ओलीको टिप्पणी। आफूलाई प्रधानमन्त्रीबाट हटाउने अदालतको फैसला गलत भए पनि स्वीकारेको दाबी। जाडो महिना सुरु भइसक्दा समेत काठमाडौँ लगायतका क्षेत्रमा डेङ्गुको संक्रमण बढ्यो। ज्यान नै जोखिममा पर्ने भएकोले डेङ्गु संक्रमणबाट जोगिन वैज्ञको सुझाव। 3 दिन अगाडिसम्म हामीसँग सबै जम्मा 290 वटा केसहरू रिपोर्टेड भएको छ। तिहारको बिदापछि खुलेको शेयर बजारमा 19 अङ्कको गिरावट। फाइनान्स, म्युचुअल फन्ड र लगानी बाहेक अन्य समूहको सूचक घट्यो। कारोबार रकममा समेत कमी। रोटी भ्यालीका परराष्ट्र मन्त्री साइमन कोफेद्वारा पानीमा डुबेर जलवायु परिवर्तनबारे सन्देश प्रवाह। जलवायु परिवर्तनको असरले आफ्नो मुलुक डुब्न लागेको बताउने कोफीको शैली चर्चामा। प्राइम टाइम न्यूज अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्न। कांग्रेसको केन्द्रीय कार्यालयमा 108 दिनदेखि अनसनरत कार्यकर्ताको माग सुनवाई गर्नु त परै जाओस्, कुराकानी समेत नगर्ने नेतृत्वको शैली तपाईहरूलाई कस्तो लाग्यो? ठिकै हो, कांग्रेसको आन्तरिक राजनीतिमा यो स्वाभाविक हो भन्नेले तालीमा र होइन अस्वाभाविक हो भन्नेले गालीमा भोट गर्नुहोला। हाम्रो पात्रको एपमा गएर भोट गर्न सक्नुहुनेछ। थप न्यूजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 डेस्कमा समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्, हामी निरन्तर न्यूजमा छौँ। नमस्ते।